हार्दिक स्वागत छ। लक्स इन्फो नेपाल युट्युब च्यानल अफ फ्यामिली अफ लर्निङ तपाईहरुको आफ्नै च्यानल हो। सम्पूर्णलाई हार्दिक स्वागत। लक्स इन्फो नेपालबाट तपाईहरुले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुमा भिडियोहरु हेर्दै आइराख्नु भएको छ र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियो आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ। ओके, अब भने आजको विषयवस्तु सुरु गर्नेछौँ र तपाईहरुले आजको विषयवस्तु चाहिँ थाहा पनि पाइसक्नु भएको छ। कुन कुन एकाउन्ट चाहिँ कतिवटा बनाउन मिल्छ, त्यसैगरी चाहिँ यो धेरैले सोध्नु भएको प्रश्न मैले आज चाहिँ तपाईहरुको कमेन्ट राखेको छैन। मैले हरेक शनिबार चाहिँ तपाईहरुको कमेन्ट पनि लिनेछु। कुन कुन एकाउन्ट चाहिँ कतिवटा बनाउन मिल्छ भनेर सोध्नु भएको थियो। त्यसैगरी नयाँ लगानीकर्ताहरु चाहिँ कसरी प्रवेश गर्ने र कम्पनीहरु कसरी कुन कुन खरिद गर्न सकिन्छ र टेक्निकल एनालाइसिसमा के कुरा हुन्छ, साथै फन्डामेन्टलको कुरा पनि यहाँ रहेको छ। म तपाईहरुलाई यसको डिटेलली सबै कुराहरु देखाउने छु। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर मात्रै अगाडि बढ्नु होला र भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सबै कुरा क्लियर हुनेछ। क्लियर नभएको कुरा चाहिँ तपाई कमेन्ट बक्समा लेख्नु होला है त। अहिले चाहिँ विशेष गरेर शेयर मार्केटमा बुल र बेयरिश भन्ने चाहिँ दुई प्रकारको बजार हुन्छ। बुल भनेको बढ्ने बजार हो भने बेयरिश भनेको चाहिँ घट्ने बजार हो। यसरी तपाईले बुल र बेयरिश चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। बेयरिश भनेको रातोले जनाउँछौं भने बुल चाहिँ ग्रीन सिग्नलले जनाउँछौं। अब मेन टपिकतिर लागौं। सबैभन्दा तपाई नयाँ प्रवेश गर्दै हुनुहुन्छ, तपाई चाहिँ नयाँ प्रवेश गर्नुभएको छ शेयर बजारमा भने बैंक एकाउन्ट तपाईलाई एक नम्बरमा आवश्यक हुन्छ। जोसुकै हुनुहुन्छ, तपाईलाई सबैभन्दा पहिले चाहिँ शेयर मार्केटमा प्रवेश गर्नको लागि तपाईलाई बैंक एकाउन्टको जरुरत हुन्छ। बैंक एकाउन्टमा तपाईले विभिन्न बैंकहरु रहेका छन् नेपालमा। यसरी मैले यहाँ केही बैंकहरु पनि उल्लेख गरेको छु। तपाईले विभिन्न बैंकहरुमध्ये जुनसुकै बैंकबाट पनि तपाईले एकाउन्ट बनाउन सक्नुहुन्छ। दोस्रो कुरा हेर्नुस्, डिम्याट एकाउन्ट। तपाईलाई दोस्रो कुरा चाहिने भनेको डिम्याट एकाउन्ट हो। डिम्याट एकाउन्ट भनेको बैंक एकाउन्ट जस्तै हो, तर बैंक एकाउन्टमा तपाईको पैसा जम्मा हुने हो भने डिम्याट एकाउन्टमा तपाईको शेयर जम्मा हुने। त्यसैले तपाईलाई दुई नम्बरमा आवश्यक भनेको तपाईले शेयर भर्नको लागि, शेयरमा किनबेच गर्नको लागि तपाईलाई दुई नम्बरमा एकदमै नेसेसरी अर्थात निडेड एकाउन्ट भनेको चाहिँ डिम्याट एकाउन्ट। तेस्रो हेर्नुस्, अब डिम्याट एकाउन्टको फर्मेट चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि हेरौँ। डिम्याट एकाउन्टको चाहिँ यस्तो खालको फर्मेट हुन्छ नेपालमा। जस्तै यहाँ 130 नहोला, अरु कुनै हुन सक्छ हैन, तर मैले यहाँ एउटा एक्जाम्पलको लागि यसरी चाहिँ 8 वटा तपाईको डिपी आईडी हुन्छ भने 8 वटा चाहिँ क्लाइन्ट आईडी हुन्छ। जस्तो यहाँ एक्जाम्पलको लागि 130156000000054 अथवा यहाँ 12345 समथिङ के हुन सक्छ, तर तपाईको 8 वटा चाहिँ डिपी आईडी हुन्छ र 8 वटा चाहिँ क्लाइन्ट आईडी हुन्छ। यसरी तपाईलाई अघिल्लोलाई चाहिँ हामी डिपी आईडी भन्छौं र पछाडीकोलाई चाहिँ हामी क्लाइन्ट आईडी भनेर भन्छौं। यसरी एक्जाम्पलको लागि तपाईलाई यहाँ राखेको छु र यहाँनिर एउटा सनराइज क्यापिटल लिमिटेडको मैले फर्मेट पनि राखेको छु। फर्मेट हेर्नु होला। यसरी चाहिँ तपाईले डिपी को लागि फर्म भर्न सक्नुहुन्छ। डिपी को लागि चाहिँ तपाईले फर्म भर्ने यस्तो खालको फर्म हुन्छ। जस्तो यहाँनिर प्राकृतिक व्यक्ति बाहेक अन्य व्यक्ति वा संस्थाको लागि हिताग्रही खाता खोल्ने निवेदन भनेर भनेको छ। अन्य संस्थाको लागि यसरी चाहिँ तपाईले सनराइज क्यापिटलको यो एक्जाम्पलको लागि राखेको यस्तै खालको चाहिँ तपाईले फर्म भर्नुपर्ने हुन्छ डिपी आईडी को लागि है त। यो डिम्याट को लागि यसरी यो पहिलो पृष्ठमै हुने हो, तर यहाँ नअटाएको भएर मैले दोस्रोमा यसरी राखेको छु। यसरी चाहिँ तपाईले डिपी को फर्म भर्न सक्नुहुन्छ। त्यसैगरी 3 नम्बरमा तपाईलाई आवश्यक हुन्छ मेरो शेयर। यदि अनलाइन बनाउने हो भने, नभए चाहिँ तपाईलाई मेरो शेयर आवश्यक होइन। तपाईले बैंकमै गएर शेयर भर्नुहुन्छ भने चाहिँ तपाईलाई मेरो शेयर आवश्यक छैन है त, यो आईपीओहरुको लागि। तर सेकेन्डरी मार्केटमा प्रवेश गरेर घरै बसेर अनलाइन कारोबार गर्नेहरुको लागि चाहिँ मेरो शेयर एकदमै आवश्यक कुरा हो। यो छैन भने चाहिँ तपाई हरेक पटक बैंक गएर चाहिँ शेयर ट्रान्सफरको लागि खाता खोल्नु पर्ने हुन्छ। त्यसको बारेमा पनि कुरा गरौँला। तर यो तपाईले यो मेरो शेयर चाहिँ बनाउनु भयो भने सबैभन्दा राम्रो है त। 3 नम्बरको यो नेसेसरी एकदमै निडेड कुरा चाहिँ होइन, तर बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। किनकि तपाई बैंक ढाइ राख्नु पर्दैन। आईपीओहरु भर्न सेकेन्डरी मार्केटमा प्रवेश गर्नु भएको छ भने चाहिँ तपाईले शेयर ट्रान्सफरको लागि विभिन्न कामको लागि चाहिँ मेरो शेयर एकदमै आवश्यक हुन्छ। त्यसैले यो चाहिँ बनाउनु भयो भने एकदमै राम्रो है त। अबको पिरियडमा त यो पनि एकदमै नेसेसरी कुरा जस्तै भएको छ। तपाईले मेरो शेयरको लागि चाहिँ यसरी एउटा क्यापिटलमा तपाईले जुनमा डिम्याट आईडी बनाउनु भएको छ उही क्यापिटलमा तपाईले यसरी मेरो शेयरको लागि चाहिँ खाता खोल्नको लागि यो खालको फर्महरु भर्न सक्नुहुन्छ है त। अर्को तपाईको मेरो शेयरमा चाहिँ यसरी लगइनमा डिपी आईडी र अघिको युजर नेम र पासवर्ड चाहिँ यसरी हानिन्छ हामीले 16 अंकको है, तलमाथि गरेर
र अब हेरौँ ट्रेडिङ एकाउन्ट। 4 नम्बरमा तपाईँलाई ट्रेडिङ एकाउन्ट। यदि तपाईँ सेकेन्डरी मार्केटमा प्रवेश गर्नुभएको छ भने चाहिँ तपाईँलाई ट्रेडिङ एकाउन्ट। आइपिओको लागि चाहिँ अघिको 3वटा कुरा भयो, तर सेकेन्डरी मार्केटमा जो प्रवेश गर्नु हुन चाहने हो उहाँहरूको लागि चाहिँ ट्रेडिङ एकाउन्ट, अर्थात् अनलाइन टिएमएस भन्छौँ, ट्रेड म्यानेजमेन्ट सिस्टम, अर्थात् हामी ब्रोकर एकाउन्ट पनि भन्छौँ। तपाईँले जुन नामले पनि हुन्छ। ट्रेडिङ एकाउन्ट मात्रै खोल्नु भयो भने चाहिँ तपाईँले ब्रोकरमा फोन गरेर खोल्न, या त तपाईँ ब्रोकरमै भिजिट गरेर तपाईँले उहीबाट सेयर किनबेच गर्न सक्नुहुन्छ। तर यदि अनलाइन टिएमएस अर्थात् अनलाइनको ट्रेड म्यानेजमेन्ट सिस्टम खोल्नुभयो भने चाहिँ तपाईँले घर बसेर या तपाईँले जहाँ हिँड्दै गर्दा बाटोमा पनि तपाईँले जहाँबाट पनि सेयर किनबेच गर्न सक्नुहुन्छ, जुन चाहिँ सेयर किनबेच गर्ने पिरियडमा, है त। ब्रोकर एकाउन्ट पनि भन्छौँ हामी त्यसलाई। यसरी चाहिँ तपाईँले ब्रोकरेज एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ सेकेन्डरी मार्केटको लागि। अर्को कुरा हेरौँ टिएमएस अनलाइन। टिएमएस अनलाइनको फर्मेट चाहिँ यस्तो हुन्छ, जस्तै यहाँ ट्रेड म्यानेजमेन्ट सिस्टम भनेर राखेको छु। यहाँ यो चाहिँ 34 नम्बरको हुन्छ। यहाँ तपाईँको 1 नम्बर हो भने चाहिँ 1 नम्बर हुन्छ, 49 भए 49 हुन्छ, 57 भए 57 हुन्छ, 55 भए 55 हुन्छ। यसरी चाहिँ तपाईँको टिएमएसको फर्मेट चाहिँ यस्तो खालको हुन्छ। अर्को कुन कुन एकाउन्ट कति कतिवटा बनाउन पाइन्छ भन्ने कुरा हेरौँ। अब यहाँनिर ब्याङ्क एकाउन्ट चाहिँ फरक फरक ब्याङ्कबाट जति पनि बनाउन सकिन्छ। अब कुन कुन एकाउन्ट चाहिँ कति कतिवटा बनाउन पाइन्छ भनेर धेरैले सोध्नु भएको प्रश्नमा, ब्याङ्क एकाउन्ट चाहिँ फरक फरक ब्याङ्कबाट तपाईँले जतिवटा पनि बनाउन सक्नुहुन्छ, फरक फरक ब्याङ्कबाट, है त। अर्को, एक व्यक्तिले डिमेट एकाउन्ट 2वटासम्म मात्र बनाउन पाइन्छ। अहिलेसम्मको केसमा एकजना व्यक्तिले डिमेट एकाउन्ट चाहिँ 2वटा बनाउन पाइन्छ, अनि ब्रोकर एकाउन्ट चाहिँ एउटा मात्रै बनाउन पाइन्छ, है त। नेप्सेको टिएमएस एकाउन्ट अर्थात् ब्रोकरेज एकाउन्ट चाहिँ तपाईँले एउटा मात्रै बनाउन पाउनुहुन्छ। तपाईँले 1 देखि 55-60 होइन, अहिले नेपालमा चाहिँ चलिरहेको 52-53वटा ब्रोकर मध्ये तपाईँले जुनसुकै ब्रोकरबाट बनाए पनि हुन्छ, तर एउटा मात्रै एकाउन्ट बनाउन सक्नुहुन्छ। एउटा कुनै ब्रोकरेज एकाउन्टबाट तपाईँले बनाउनु भयो भने फेरि अर्को एकाउन्ट पाउनुहुन्न। मेरो सेयर भने 2वटा डिमेटबाट 2वटा नै बनाउन पाइन्छ, है त। अब तपाईँको यहाँनिरबाट चाहिँ प्रश्नको उत्तर छर्लङ्ग भयो होला। तपाईँले सोध्नुभएको कुन कुन एकाउन्ट चाहिँ कति कतिवटा बनाउन पाइन्छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको थियो कमेन्टमा। मैले उहाँहरूको कमेन्ट लिएको, कमेन्ट नै त लिइनँ, तर उहाँले सोध्नुभएको कुरालाई मैले समग्रमा एकैचोटि लिएँ। अब तपाईँले बुझ्नुभयो होला, ब्याङ्क एकाउन्ट चाहिँ जति पनि बनाउन पाइने भयो, डिमेट एकाउन्ट 2वटा मात्रै बनाउन पाइने भयो। त्यसै गरी ब्रोकर एकाउन्ट चाहिँ एउटा मात्रै बनाउन पाइन्छ भने मेरो सेयर चाहिँ 2वटा डिमेटबाट, जुन चाहिँ यहाँनिर मैले 2वटा डिमेट भने 2वटा डिमेटबाट 2वटा नै तपाईँले बनाउन सक्नुहुन्छ। अर्को हेरौँ। अब 2वटा डिमेटमा चाहिँ सेयर आइपिओ एकैपटक भर्ने कि फरक फरक समयमा भर्ने, अब यो कुरा चाहिँ मेन महत्त्वपूर्ण छ तपाईँको, किनकि 2वटा डिमेट तपाईँले बनाउनुहुन्छ र आइपिओ चाहिँ दुइटैमा भर्ने कि नभर्ने त। अब यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण। तपाईँ यहाँनिर हेर्नु होला, आइपिओ वा सेयर भर्दा एक व्यक्तिले एउटा मात्र डिमेट प्रयोग गर्नुपर्दछ। कुनै पनि तपाईँको आइपिओ खुल्यो भने तपाईँसँग 2वटा डिमेट छ भने तपाईँले एउटा मात्रै डिमेटबाट प्रयोग गरेर एउटा मात्रैबाट जुनसुकैबाट भरे पनि हुन्छ, तर एउटा मात्र डिमेटबाट तपाईँले सेयर भर्नुपर्ने हुन्छ, किनकि 2वटै डिमेटबाट भर्दा रिजेक्ट हुने गर्दछ। यदि तपाईँले 2वटैबाट सेयर भर्नुभयो भने तपाईँको फर्म रिजेक्ट हुन्छ, दुइटै रिजेक्ट हुन्छ। त्यसैले तपाईँले आइपिओ भर्दा एउटाबाट मात्रै भर्नु होला। यदि सेयर भर्दा भरेको सेयरको लागि पैसा पुगेन भने पनि सेयर खरिद गर्दा, जस्तो आइपिओ एफपिओ यस्तो चाहिँ तपाईँले भर्दाखेरि यदि तपाईँको खातामा ब्याङ्क एकाउन्टमा चाहिए जति पैसा, जस्तो तपाईँले 2000 को सेयर भर्नु भएको छ मानौँ, होइन, 2000 को चाहिँ 20 किताको लागि चाहिँ तपाईँले सेयर भर्नुभयो, तर तपाईँको एकाउन्टमा 2000 रुपियाँ छैन, 1900 रुपियाँ छ भने तपाईँको त्यति बेला डिस्क्वालिफाई भनेर तपाईँलाई म्यासेज आउँछ, होइन। मेरो सेयरमा हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँको स्टाटसमा तपाईँको डिस्क्वालिफाई भनेर देखिन्छ, किनकि तपाईँलाई पैसा पुगेको हुँदैन, त्यसैले तपाईँलाई डिस्क्वालिफाई भनेर देखाइरहेको हुन्छ। त्यसैले यो कुरा पनि विचार गर्नु होला। अलिकति यो ब्याङ्कहरूले चाहिँ अब यो चार्जहरू लिने गर्दछ। सेयर भरेको खण्डमा चाहिँ तपाईँले सबैलाई सेयर परे पनि नपरे पनि चाहिँ त्यहाँनिर चार्ज लगाएको हुन्छ। जस्तो कुनै ब्याङ्कले, जस्तो लक्ष्मी ब्याङ्कले 25 लगाउँछ, एनएमबीले 20 लगाउँछ, होइन, यस्तै यस्तै। अब प्रभुले 1 रुपियाँ लगाउँछ। कुनै कुनै ब्याङ्कहरूको चाहिँ फ्री छ, कुनै कुनैको चाहिँ सेयर भर्दा पैसा लाग्ने हुन्छ। त्यो पैसा लाग्ने कुरामा चाहिँ जस्तो तपाईँले 2000 को 20 किताको लागि भन्नुभयो, तपाईँको एकाउन्टमा ठ्याक्क 2000 मात्रै छ भने चाहिँ त्यति बेला रिजेक्ट हुनसक्छ, किनकि 1 रुपियाँ नपुगेर पनि तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुने हुन्छ। त्यसैले तपाईँले सेयर भर्दा चाहिँ पहिला ब्याङ्क एकाउन्टमा पैसा छ कि छैन त्यो चाहिँ तपाईँले कन्फर्म गर्नु होला आफ्नो ब्याङ्क एकाउन्टमा। र आइपिओ एफपिओ जेसुकै भरे पनि तपाईँले सेयर भर्दाखेरि एउटा मात्रै डिमेट प्रयोग गर्नु होला। 2वटैबाट भर्नुभयो भने रिजेक्ट हुने गर्दछ, है त। अर्को कुरा, अब अर्को प्रश्न हेरौँ।
फन्डामेन्टल एनालाइसिसमा के कुराहरू हेर्ने, यहाँनिर धेरैले सोध्नु भएको प्रश्न पनि हो यो। फन्डामेन्टल एनालाइसिसमा के कुराहरू हेर्ने? फन्डामेन्टल एनालाइसिस भनेको एकदमै गाह्रो कुरा हो। फन्डामेन्टल एनालाइसिस भनेको कुनै पनि कम्पनीको एउटा मात्रै कुरा हेरेर पुग्दैन, त्यसले चाहिँ वर्ल्डलाई हेरेको हुन्छ। जस्तो यहाँनिर म तपाईँलाई बताउँछु, यसमा धेरै कुराहरू पर्दछन्, यिनै मात्र हुन् भन्ने चाहिँ हुँदैन, तर यसको धेरैवटा पक्षमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 1 मा हेर्नु होला, उदाहरणको लागि विभिन्न कुराहरूमध्ये चाहिँ निम्न कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1, कम्पनीको परिचयको बारेमा पुरा जानकारी। सबैभन्दा पहिले त हामीले कम्पनीको बारेमा चाहिँ पुरा जानकारी जान्यो भने कम्पनी कस्तो हो, कुन ठाउँमा रहेको छ, कतिवटा ब्रान्च छ देखि लिएर हरेक कुराहरू चाहिँ यसमा पर्दछ। त्यसै गरी कम्पनीको वित्तीय विवरण, कम्पनी कति वर्षदेखि चल्दै आएको छ, कहिले निकालेको थियो, पहिलो आइपिओ पछि राइट सेयरहरू यस्तो निकाल्यो कि निकालेन, कति कति वर्षमा चाहिँ यसले फर्स्ट सेकेन्ड थर्ड फोर्थ क्वार्टरको रिपोर्टहरू, कति कति वर्षमा चाहिँ कस्तो कस्तो नाफा आइरहेको छ, विभिन्न कुराहरू चाहिँ यसमा पर्दछ। त्यसै गरी कम्पनीको पुँजी, सेयर सङ्ख्या आदिको बारेमा चाहिँ पूर्ण रूपमा जानकारी हुनुपर्दछ। त्यसै गरी कम्पनीको पछिल्लो 5 वर्षको वित्तीय विवरण र त्यसको नाफाघाटा, अरू चाहिँ हामीले त्योभन्दा धेरै अगाडिको हेर्न सकेनौँ भने पनि पछिल्लो 5 वर्षभित्रमा चाहिँ वित्तीय विवरण कस्तो छ, त्यसको नाफा र घाटाको बारेमा चाहिँ हेर्नु पर्दछ। अर्को चाहिँ कम्पनीको बोनस, सेयर वितरण तथा नगद वितरण कस्तो छ, हैन? कम्पनीले चाहिँ सेयर वितरण बोनस गरेको छ कि नगद वितरण चाहिँ बोनसको रूपमा गरेको छ। त्यसै गरी कम्पनीले चाहिँ केमा लगानी गर्दैछ त, हैन? आफूले लगानी गर्ने कम्पनीले चाहिँ फेरि त्यो पैसा लगेर केमा लगानी गर्दैछ भन्ने कुरा पनि हेर्नु पर्दैछ। अर्थात् उहाँ केमा काम गर्दैछ। जस्तो हाइड्रो पावरमा हामीले चाहिँ हाइड्रो पावरको कुनै एउटा कम्पनीमा लगानी गऱ्यौँ भने त्यो हाइड्रो पावर कम्पनीले चाहिँ कहाँ गएर हाइड्रो पावर बनाउँदैछ त, कस्तो खालको हाइड्रो पावर बनाउँदैछ, कति मेगावाटको हाइड्रो पावर बनाउँदैछ, त्यस्ता बारेमा चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी हुन्छ। अर्को हेरौँ, यति मात्र होइन कि फन्डामेन्टल एनालाइसिसमा चाहिँ अन्य धेरै कुराहरू पर्दछन्। जस्तै कि विश्वको आर्थिक अवस्था कस्तो छ, तल गइरहेको छ कि माथि गइरहेको छ कि, होइन? त्यसै गरी देशको बजेटको, यो चाहिँ महत्त्वपूर्णै हुन्छ, देशको बजेटको बारेमा। त्यसै गरी देशको आर्थिक अवस्था कस्तो छ, त्यसै गरी चाहिँ अर्थमा प्रभाव पार्न सक्ने कुराहरू कस्ता रहेका छन्, यस्ता साथै अन्य विविध अर्थसँग सम्बन्धित कुराहरू, अर्थात् पैसासँग सम्बन्धित कुराहरू चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसमा एकदमै जरुरी रहेको छ यस्ता कुराहरू हेर्नको लागि। त्यसै गरी अर्को हेरौँ, टेक्निकल एनालाइसिसमा के कुरा पर्छ। म तपाईँलाई 8 नम्बरको टपिकको कुरा गर्दैछु। टेक्निकल एनालाइसिसमा चाहिँ के कुराहरू हेर्ने त? अब टेक्निकल एनालाइसिसमा चाहिँ धेरै कुराहरू पर्दछन्, यिनै मात्र हुन् भन्ने हुँदैन, तर यसको चाहिँ धेरैवटा पक्षमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। टेक्निकलमा पनि फन्डामेन्टलमा जस्तै धेरै कुराहरू हुन्छ, तर यसमा चाहिँ मुख्य गरेर कम्पनीको ट्रेन्ड कस्तो छ। अब यो चाहिँ टेक्निकलतिर जान्छ। ट्रेन्ड भनेको चाहिँ हाम्रो टेक्निकलतिर जान्छ कि एउटा मात्रै कम्पनी हेर्छौँ हामीले, यसको ट्रेन्ड कस्तो छ, हामीले विश्वको आर्थिक अवस्था होइन कि कम्पनीको ट्रेन्ड चाहिँ कस्तो छ, यो चाहिँ टेक्निकलतिरको कुरा। यो कम्पनीको फ्लो कस्तो छ, हैन? कम्पनीको हरेक दिनको बजार, यसको फ्लोरसिटहरू हेर्ने, यो चाहिँ हाम्रो टेक्निकलतिर पर्दछ। कम्पनीको पछिल्लो पी रेसियो, हैन? त्यसै गरी कम्पनीको पछिल्लो क्वार्टरको इपिएस, पछिल्लो क्वार्टरको पी रेसियो, त्यसै गरी कम्पनीको पछिल्लो वर्षको प्रत्येक क्वार्टरको चाहिँ इपिएस, पी रेसियो, यस्ता कुराहरू चाहिँ हामीले हेर्नु एकदमै जरुरी छ। अर्को कुरा, कम्पनीको चार्ट एनालाइसिसमा भएका कुराहरू, हामीले जुन चार्ट एनालाइसिसको कुरामा चाहिँ चार्ट हेर्ने गर्दछौँ, हरेक कम्पनीको चाहिँ विभिन्न सङ्केतहरू देखाउने खालका चाहिँ चार्टहरूमा रहेको हुन्छ, त्यो चार्टको चाहिँ हामीले अध्ययन गर्नुपर्दछ। हरेक दिनको चाहिँ नेप्से हेर्नु पर्यो, सेन्सिटिभ हेर्नु पर्यो, टर्नओभर हेर्नु पर्यो। कम्पनीको टर्नओभर, कम्पनीको मात्रै टर्नओभर पनि हुन्छ, नेप्सेको टोटल्ली टर्नओभर पनि हुन्छ। हामीले चाहिँ कुनै पनि कम्पनी आफूले लगानी गर्न चाहेको, हामीले सबै कम्पनीहरू हेर्न पर्छ भनेको होइन। यसमा चाहिँ टेक्निकल एनालाइसिसमा चाहिँ तपाईँले लगानी गर्न चाहनु भएको कम्पनीको मात्रै कुरा गरेको। अघिको चाहिँ मैले नेप्सेको जस्तै कुरा गरेँ, फन्डामेन्टलमा चाहिँ होइन, टोटल्ली हेर्नु पनि पर्दछ त्यसमा। तर टेक्निकल एनालाइसिसमा चाहिँ तपाईँले लगानी गर्न चाहनु भएको कम्पनीको मात्रै कुरा हो। तपाईँले लगानी गर्न चाहनुभएको कम्पनीको ट्रेन्ड कस्तो छ, तपाईँले लगानी गर्न चाहनुभएको कम्पनीको बजारको फ्लो कस्तो छ, फ्लोर सिट कस्तो छ, त्यसै गरी त्यही कम्पनीको पछिल्लो पी रेसियो कस्तो छ, इपिएस कस्तो छ, त्यसै गरी कम्पनीको पछिल्लो वर्ष, अर्थात् एक वर्षमा 4वटा क्वार्टर हुन्छ, त्यो 4वटा क्वार्टर मध्ये चाहिँ पहिलो क्वार्टरको इपिएस पी रेसियो कस्तो छ, दोस्रो क्वार्टरको पी रेसियो इपिएस कस्तो छ, तेस्रोको कस्तो छ, चौथोको कस्तो छ, त्यो बारेमा पनि जानकारी हुनुपर्छ। त्यसै गरी आफूले लगानी गर्न चाहेको कम्पनीको चार्ट एनालाइसिसमा रहेका विविध कुराहरू रहेका हुन्छन्, त्यो पनि अध्ययन गर्नुपर्छ भने हरेक दिनको नेप्से सेन्सिटिभको कुरा त हेर्नु छँदैछ, त्यसको टर्नओभर पनि छँदैछ भने कम्पनीको हामीले टर्नओभर पनि हेर्नु एकदमै जरुरी छ।
अझ सब इन्डेक्सको कुरा हुन्छ। जस्तो तपाईँले माइक्रो फाइनेन्समा जस्तो कुनै एउटा कम्पनीमा लगानी गर्नुभयो, जस्तो गुराँस लघुवित्त वित्तीय संस्थामा तपाईँले लगानी गर्नुभएको छ भने तपाईँले माइक्रो फाइनेन्सको इन्डेक्स पनि हरेक दिन जसो हेर्नु जरुरी हुन्छ होइन, किनकि आफूले लगानी गर्न चाहेको हो नि त त्यो पाटोमा। त्यसैले यस्ता कुराहरू हेर्नु जरुरी हुन्छ। यति मात्र होइन कि तपाईँले एमएसिडीको अवस्था कस्तो छ होइन, यो चाहिँ मुभिङ एभरेज हो है त, कन्भर्जेन्स डाइभर्जेन्स भन्ने हुन्छ यो हो। त्यसै आरएसआईको अवस्था कस्तो छ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनिन्छ यसलाई चाहिँ, आरएसआई कस्तो छ। त्यसै गरी कम्पनीको हरेक दिनको पिभोट कस्तो छ, पिभोट एनालाइसिसको कुरामा पिभोट पोइन्टहरू कस्तो छ, माथि जाने पोइन्ट कस्तो छ, सपोर्ट लाइन कस्तो छ, रेसिस्टेन्स कस्तो छ। त्यसै गरी कम्पनीको 52 विक 120 डेज र 180 डेजको मार्केट अवस्था चाहिँ कस्तो छ, बुलिसमा छ कि बेहरिसमा छ होइन, यो कुरा चाहिँ तपाईँले हेरिराख्नु पर्दछ। जुन चाहिँ लगानी गर्न चाहनुभएको कम्पनी हो त्यो कम्पनीको मात्रै कुरा गरेको। कम्पनीको चाहिँ राइट सेयर बोनस सेयरको अवस्था चाहिँ कस्तो छ, पछिल्लो बोनस चाहिँ कहिले दिएको छ, कहिले दिँदैछ, या पछिल्लो 5 वर्षमा कति पटक बोनस दियो। कुनै कम्पनीले चाहिँ 5 वर्षमा एकचोटि पनि दिएको छैन, कुनै कम्पनीले हरेक वर्ष चाहिँ बोनस दिइराखेको छ। यस्तो कुरा पनि तपाईँले हेर्नु जरुरी हुन्छ भने रेट अफ चेन्ज अथवा आरओसी पनि तपाईँले हेर्नु होला। र अन्त्यमा कम्पनीको चार्ट एनालाइसिसमा भएका सम्पूर्ण कुराहरूलाई तपाईँले अध्ययन गर्नु जरुरी हुन्छ अथवा विश्लेषण गर्नु जरुरी हुन्छ। यसरी चाहिँ तपाईँले टेक्निकल एनालाइसिसका यी पार्टहरू हेर्न सक्नुहुन्छ। तपाईँले अब यहाँबाट बुझ्नुभयो कि टेक्निकल र फन्डामेन्टलमा भएका कुराहरू के रहेका छन्। यस्ता कुराहरू चाहिँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने पक्कै पनि लगानी गर्दा तपाईँलाई फाइदा हुनेछ है त। ओके, यो चाहिँ मैले तपाईँलाई अलिकति के भन्न खोजेको भने सेयर बजारमा चाहिँ लगानी सधैँ जोखिमपूर्ण हुन्छ, तर विभिन्न प्राविधिक औजार भनेको चाहिँ यिनै हुन्, टेक्निकल र फन्डामेन्टल एनालाइसिसका कुराहरू हुन्। यिनीहरूले गरेका लगानीकर्ताहरूमा चाहिँ कुनै एउटा लगानी गर्दा चाहिँ तपाईँले कुनै एउटालाई मात्रै आधार मान्ने होइन। जस्तो त्यहाँ एमएसिडी भनियो, फन्डामेन्टल एनालाइसिसमा कम्पनीको बारेमा भनियो, त्यो एउटा मात्रै कुरा हेर्ने होइन कि यहाँ भनेका कुराहरू लगायतका विविध अन्य धेरै कुराहरू हुन्छ, ती सबैलाई तपाईँले आधार मानेर हेर्नुपर्ने हुन्छ। एउटालाई मात्र आधार मानेर नहेर्नु होला कुनै पनि कम्पनीको एनालाइसिस गर्दा। त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ लगानी गर्दा घाटामा हुनुहुने छैन है त। समग्र अध्ययन गरेर चाहिँ आफ्नो विश्लेषण र क्षमता अनुसार गर्नुपर्ने हुन्छ। अरूले भनेको कम्पनीमा लगानी गर्नु पूर्व चाहिँ होइन, अरूले भनेको कम्पनीमा चाहिँ लगानी गर्नै हुन्न भनेको चाहिँ होइन, तर लगानी गर्दा चाहिँ आफूले पनि यो कम्पनीमा चाहिँ यतिकोमा लगानी गर्नुहुन्छ, यो कम्पनी चाहिँ यस्तो जाँदैछ, यसको ट्रेन्ड यस्तो छ, यसको चाहिँ वित्तीय विवरण यस्तो छ भनेर तपाईँले पनि बुझ्नु जरुरी हुन्छ। तर अर्काले भनेको आधारमा चाहिँ तपाईँले लगानी नगर्नु होला भन्न खोजेको है त। ओके, थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लक्स इन्फो नेपाल युट्युब च्यानललाई माया गर्नु होला, लाइक गर्नु होला, र तपाईँको केही सुझाव सल्लाह प्रतिक्रिया छ भने कमेन्ट गर्नु होला। भिडियो कस्तो लाग्यो अन्त्यसम्म भन्दाखेरि कुनै त्रुटि भए क्षमा चाहन्छु, र केही सुझाव सल्लाह प्रतिक्रिया छ भने कमेन्ट बक्स खुल्लै छ, कमेन्ट गर्नु होला, र भिडियोलाई सेयर गरेर धेरै साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। र यदि तपाईँ अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने, छैन भने चाहिँ सब्सक्राइब गर्नु होला, र छ भने चाहिँ बेल आइकन थिच्न पनि नबिर्सनु होला है त। ओके, थ्याङ्क्स फर वाचिङ, धन्यवाद।